शिक्षा नीति समाज सापेक्ष बजारमुखी र प्रतिस्पर्धी बनाउन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। नेपालीले हासिल गरेको ज्ञान सिप र क्षमतामा कुनै कमी हुन नहुने उल्लेख। विद्यार्थीले प्राप्त गरेका ज्ञान सिप र प्रविधि समृद्ध राष्ट्र निर्माणका लागि महत्त्वपूर्ण हुने राष्ट्रपतिको भनाई। संगीत पछिको विकास सन्तोषजनक रहेको प्रधानमन्त्री दाहालको टिप्पणी। नकारात्मक कुरालाई भन्दा सकारात्मक कुरामा ध्यान दिन जोड। पूर्वाधार निर्माण मात्रै विकास नभएकाले जनताको जीवनमा सुखको प्रत्याभूति गराउन आवश्यक रहेको दाहालको भनाई। वैदेशिक रोजगार व्यवस्थापन बारे सरकारलाई राष्ट्रिय मानव अधिकार आयोगले स्मरण गरायो। 58 बुँदे सिफारिस। यस विषयलाई राष्ट्रिय महत्त्वको रूपमा लिन सरकारलाई आग्रह। मतदानको अधिकार सुनिश्चित गर्न तथा आयोगले विगतमा गरेका सिफारिसहरूको पुनः कार्यान्वयन गर्न आयोगको जोड। आफ्ना कारणले मात्रै नेपालको हवाई उडानलाई युको कालो सूचीमा राखेको भने विषय सही नभएको नेपाल वायुसेवा निगमको दावी। नागरिक उड्डयन प्राधिकरण नियामक निकाय भएकाले समस्याको समाधान गर्नुपर्ने भनाए। काठमाडौँ प्लाजामा रहेको सहायता कक्षमा साङ्केतिक भाषाको अनुवादक दुभाषे राख्ने काठमाडौँ महानगरपालिकाको निर्णय। साङ्केतिक भाषामा मात्र कुरा बुझ्ने सेवाग्राहीले सेवाबाट वञ्चित हुन नपरोस् भन्ने महानगरको उद्देश्य। सेवासँगै आवश्यकताका आधारमा लक्षित वर्गलाई साङ्केतिक भाषाको तालिम पनि दिने व्यवस्था। मलेसियामा साथीको हत्यापछि हुलिया बदलेर नेपाल आउँदै गरेका एक व्यक्ति त्रिभुवन विमानस्थलबाट पक्राउ। पक्राउ पर्नेमा मौतरी गौशाला नगरपालिका 5 का 24 वर्षीय अनिल कुमार शाहले मलेसियामा एउटै कम्पनीमा काम गर्दै आएका झापा शिवसत्ताक्षी 3 का धनबहादुर प्रधानको हत्या गरेको आरोप। चालू आर्थिक वर्षको 5 महिनामा सरकारी वित्त करिब 69.7 अर्ब घाटामा। मङ्सिर 30 सम्म सरकारको कुल आमदानी 3.8 अर्ब कुल खर्च भने 4.5 अर्ब रहेको तथ्याङ्क सार्वजनिक। त्यस्तै राजस्व सङ्कलन पनि लक्ष्यभन्दा कम। राजस्व सङ्कलन वार्षिक लक्ष्यको 25.83% मात्र रहेको महालेखाको तथ्याङ्क। सोमबार सेयर कारोबार मापक नेप्सेमा 38.14 अङ्कको वृद्धि। नेप्से परिसूचक 2060.49 अङ्कमा कायम। नेप्से बढिसकै 6.86 करोड 81 लाख बराबरको कारोबार। कारोबारमा आएका मध्ये 165 कम्पनीको सेयर मूल्य बढ्यो। 72 वटाको खट्यो भने 5 वटा कम्पनीको सेयर मूल्य स्थिर रह्यो। पाकिस्तानमा इमरान खान समर्थकले गरे भर्चुअल शक्ति प्रदर्शन। आउँदो फेब्रुअरी 8 मा पाकिस्तानमा हुन लागेको राष्ट्रिय चुनावलाई मध्यनजर गर्दै पिटिआईले अनलाइन र्याली गरेको जानकारी। एसिया युरोप र अमेरिका सहित विश्वभरका अनुमानित 10 लाख प्रयोगकर्ताहरूले लाइभ र्यालीमा सहभागिता जनाएको पिटिआईको दावी। सन् 2025 को फिफा क्लब विश्वकपमा 6 वटा महासंघका 32 क्लबको सहभागिता रहने। खेल जुन 15 देखि अमेरिकामा हुने। डिसेम्बर 2024 बाट नयाँ इन्टर कन्टिनेन्टल कप प्रतियोगिताको पनि घोषणा, जसमा च्याम्पियन्स लिगको विजेताले अन्तर्महादेशीय प्लेअफबाट आउने टोलीको सामना गर्ने।